बागमती प्रदेशका राजमार्गमा तस्करी बढिरहेको छ राजस्व छले गर्दै सामान धुवानी गरी अधिक मुनाफा कमाउने व्यापारीहरूको प्रलोभनले ट्रक चालक र साना व्यापारीहरू तस्करीमा संलग्न हुने गरेका छन् तस्करीका मूल नाइकेसम्म प्रहरी अनुसन्धान नपुग्ने गरेका कारण भारत चीन लगायतका अन्य मुलुकबाट भित्र नै सुनसाँदी कपडा विद्युतीय सामग्री मल खाद्यान्न समेत तस्करी भइरहेका छन् गत असार एक गते एक सय अडसठी बोरा प्याजको भन्सार जाँचपास लिएर गुडेको भारतीय नम्बर प्लेटको ट्रकमा मकवानपुर प्रहरीले अवैध कपडा बरामद गर्यो सिराको ठाडी भन्सारबाट जाँचपास लिएर हेटोडातर्फ आएको ट्रक प्रहरीले खान तलासी गर्दा एक करोड पचपन्न लाख मूल्यका अवैध कपडा फेला पर्यो बाहिर प्याजको बुरा राखेर रा, भित्र कपडा लुकाइ छिपाई ल्याइएको थियो गत जेठ एकतिस गते हेटौडा रातोबाटै चेकपोस्टबाटै प्रहरीले यात्रुवाहक बस जाँच गर्दा एक यात्रुको साथबाट चौन्न लाख रुपियाँ बराबरको सुन बरामद भयो जुत्ता भित्र लुकाएर ल्याएको पाँच सय एकसठी दशमलव तिस ग्राम बिरगन्जका किसन शाह पक्राउ परे सूचनाहरू हामी कहाँले सिमिनेट भएर आउँदाखेरि त्यो त्यो गाडीहरूलाई चेक गरेर चाहिँ अलिक सक्सेस भइन्छ कोही कोही रेन्डमली सबैलाई चेक गर्ने क्रममा पनि फेला परेको अवस्था छ गत आर्थिक वर्ष दुई हजार अठहत्तर उनाअसीमा बागमती प्रदेश प्रहरी कार्यालयले छ करोड रुपियाँ बराबरको तस्करीको सामान बरामद गरेको थियो प्रहरीले यो वर्ष चौध करोड मूल्यका रासो छलीका सामान बरामद गरी रासो अनुसन्धान कार्यालय पठाएको तथ्याङ्क का छ प्रहरीले मकवानपुर र चितवनबाट धेरै राजसो छलीका सामान बरामद गरेको छ दुई आर्थिक वर्षमा भारत हुँदै नेपाल भित्रिएका सामान तस्करीमा संलग्न भएका जना भरिया र सवारी साधनका चालक पक्राउ परेका छन् तस्करीको मुख्य नाइकेसम्म भने प्रहरी पुग्नै सकेको छैन भरियाहरूलाई फर्दर कसले दिएको भन्ने पनि उसलाई चाहिँ याद हुँदैन र फोन नम्बर पनि उनीहरूले चाहिँ एउटा फोनबाट एउटा भरियालाई चाहिँ युज गरेर आउँछ त्यो भरिया पक्राउ पऱ्यो भन्ने बित्तिकै त्यो फोन पनि त्यसलाई बर्बाद गरेको अवस्था छ र उसको सम्पर्क फोनदेखि लिएर उसको रिलेटिभ्स ऊ कहाँबाट आयो कहाँ बस्यो सिसिटिभी लगायतका कुराहरूमा चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको छ वैधानिक रूपमा सामान ढुवानीका लागि नाकामा भन्सार कार्यालयको व्यवस्था गरिएको छ तर भन्सार छल्दै राजस्व नतिर्ने व्यवसायीलाई कारवाही नहुँदा र सधैँ भरिया मात्र पक्राउ पर्ने भएकाले राजमार्गमा तस्करी बढिरहेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणासाइनीका साथ बालकृष्ण अधिकारी हेटौडा मकवानपुर